Supported by Naya Chatcola, कोलाको स्वादमा डाबर चटकोला। वेलकम, तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं र अब पहिलाको स्थितिहरु भएको भए चाहिँ ह्यापी स्याटरडे भन्दै हामी स्टार्ट गर्ने थियौं हैन, तर अहिले चाहिँ अब त्यसरी भनौं न हरेक सिचुएसनमा चाहिँ ह्यापी हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भनेर सोचिरहेका हुन्छौं, हामीले गरि पनि रहेका हुन्छौं। तर पनि यो यस्तो खालको सिचुएसन्सहरु जिन्दगीमा आउँछ कि त्यो सिचुएसन्सहरु देख्दा देख्दा हुन्छ नि, त्यो ह्याप्पीनेस भन्ने त टाढाको कुरा, आफूलाई कसरी जोगाउने भन्ने कुराहरुमा नै हामी एकदमै फसिरहेका छौं। तर वी नीड टु बी पोजिटिभ, वी नीड टु स्टे सेफ हैन। र यही भन्दै तपाईहरु सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौं। यस, दिस इज मी सुजिता र हामीसँग हुनुहुन्छ नीलम। सो हामी दुईजना फेरि पुनः एकपटक तपाईलाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ एन्ड वी होप द्याट यु गाइज आर सेफ, सबैजना सेफली बसिराख्नु भएको छ। जुन चाहिँ अब न्युज हामीले पढ्छौँ कोभिड-19 रिलेटेड जति पोजिटिभ केसेसहरू बढिरहेको हामीले भेटिरहेको छ, त्यसले गर्दा कतै न कतै हामीलाई डर लागिरहेको हुन्छ। अनि तर त्यो न्युज पढ्दा पढ्दै पनि चारैतिरको सिचुएसनको बारेमा बुझ्दा बुझ्दै पनि हामीले कतै न कतै केयरलेस गरेको पनि हामीले भेटिरहेका छौँ। सायद त्यसकै रिजल्ट हो जस्तो लाग्छ। जुन प्रकारले नम्बर्सहरू बढिरहेको छ, सबैभन्दा डरलाग्दो कुरा त अहिले मृत्यु दर पनि बढिरहेको छ, जुन चाहिँ बितेका दिनहरूमा थिएन। हाम्रो पोजिटिभ केसेस बढे पनि सन्चो भएर घर फर्किनेको नम्बर चाहिँ बेसी थियो, तर अहिले चाहिँ मृत्यु हुनेको नम्बर बढिरहँदा अझ धेरै यो समस्या चाहिँ कतिको गम्भीर भइरहेको छ भन्ने हामीलाई फिलिङ भएको छ। सो त्यही भएर आशा गरौँ कि हामी सबैजनाले अहिलेको सिचुएसनको गम्भीरतालाई बुझौँ अनि त्यही अनुसार जुन चाहिँ मापदण्डहरू दिएको छ त्यसलाई पालना गरिकन हामी चाहिँ अगाडि बढौँ हैन। अब अहिलेको सिचुएसन कस्तो छ भने अब अहिले चाडपर्वको बेला भइरहेको छ। यत्तिकै त चाडपर्वको बेला खुसियाली माहौल हुनुपर्ने हैन, तर योपालि अब कोभिड-19ले गर्दा हामीले जुन प्रकारले मनाउँथ्यौँ त्यो मनाउन पाइरहेका छैनौँ। सो त्यही भएर यत्तिकै त अब हामीले कतै न कतै खल्लो भइ नै रहेको छ, कतै न कतै हामीलाई दुःख लागिरहेको छ। सो त्यही माथि पोजिटिभ केसेसहरू बढेको हामी समाचार सुन्छौँ अनि त्यही माथि अझ मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको भन्ने कुराहरू सुनिरहेको छ। सो जस्ट इमेजिन अहिलेको सिनेरियो कतिको गम्भीर छ भनेर हाम्रो चाहिँ अझ धेरै चाडपर्वहरू आउन बाँकी नै छ। हामीले सेफली काम गर्नुपर्ने अझ धेरै नै अब हाम्रो चाहिँ प्रोबेबिलिटी बढिरहेको छ हैन। सो त्यही भएर एउटा कुरा चाहिँ हामी के चाहिँ ध्यानमा राखौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो नम्बर्सहरू बढेको छ यो एकदमै अलार्मिङ सिचुएसन हो। हाम्रो लागि चाहिँ एउटा पोइन्ट कस्तो भइसक्यो भन्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ हुन्छ नि एकदमै बुद्धिमानी भएर एक्ट नगर्यो भने छाइ टाइम हामी सबैजनालाई कुनै न कुनै दिन यो नेभर नो हामी पनि त्यो ठाउँमा हुन सक्छौँ। सो त्यही भएर आफू अनि आफ्नो फ्यामिलीलाई सेफली राख्नको लागि प्लिज सबै मापदण्डहरू चाहिँ स्ट्रिक्टली एभ्री डे एभ्री मोमेन्ट चाहिँ फलो गरौँ। र हामी हरेक दिन आउँछौँ र कोभिड-19 जहिलेदेखि स्टार्ट भयो त्यो दिनदेखि नै हामी सबैजनालाई भनि नै रहेका छौँ कि यस, हाम्रो फेस्टिभल्सहरू हामीले एकदमै हुन्छ नि एकदमै धेरै मनाउँछौँ, धेरै छन् पनि हैन। र अब यस्तो सिचुएसनमा हामीले फेस्टिभल्सहरू मनाउनै पर्छ त भन्ने कुराहरू पनि आउँछ, बिकज हेल्थ कम फर्स्ट भनिन्छ हैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब हिजो पनि देख्यौँ हामीले अब धेरैजना नारीहरू चाहिँ अब भनौँ न तीजको लागि अब आफ्नो माइत आफ्नो के अरे साथीहरूको घर पनि गएको पिक्चर्सहरूमा देख्यौँ हामीले, भिडियोहरू पनि देख्यौँ हैन। तर त्यो गर्न के जरुरी नै थियो त? किन भन्दाखेरि घरमै बसेर आफ्नो सुरक्षा आफूले गर्नुपर्ने ठाउँमा हैन, अब आफूले गर्दाखेरि आफ्नो घर परिवारलाई पनि हामीले जोखिममा राखिरहेका छौँ भन्ने कुराहरू चाहिँ अहिलेसम्म पनि हामीले बुझिरहेका छैनौँ। र अब एउटा यो सिनेरियोमा म एउटा पोइन्ट कि मैले फिल गरेको होइन, मेबी हामी सबैजनाले त्यो कतै न कतै मिस्टेक गरिरहेका छौँ। जुन अब तिमीले भर्खर भन्यो कि त्यो जरुरी छैन हुन्छ नि रिलेटिभलाई बोलाउनै पर्ने अर हामी जानै पर्ने। अहिले सकेसम्म आफ्नै जतिजना घरमा हुनुहुन्छ सँगै अब हामीले सेलिब्रेट गर्दा हुन्छ होइन। त्यो एउटा मिसकन्सेप्सन जस्तो कि हामीले त्यो कुरा बुझिरहेका छैनौँ कि आफन्त भन्दै उहाँहरूलाई नहुने होइन, भनौँ न कोही टाढाको मान्छेलाई मात्रै हुने अनि टाढाको मान्छेबाट मात्रै हामीलाई सर्ने होइन, मेरै फ्यामिली हो, हामी सधैँ भेटिरहेको फ्यामिली हो होइन भनेर उहाँलाई छैन अनि उहाँबाट हामीलाई सर्ने र हामीबाट उहाँलाई नसर्ने भन्ने कुरै नै छैन। सो यो कुरा चाहिँ हामी बुझौँ, आफन्त आफ्नो फ्यामिलीलाई छैन हामीलाई हुन सक्दैन भन्ने त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो मिसकन्सेप्सन चाहिँ हटाऊ, कसैले पनि कसैसँग पनि सर्न सक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ विचार गरौँ। यस, र यो सँगसँगै चाहिँ डिस्क्रिमिनेसनको पनि कुराकानी आउँछ।
छ। यो बारेमा चाहिँ हामीले पहिलादेखि नै कुराकानी गरिरहेका छौँ कि डिस्क्रिमिनेसन भइरहेको छ हाम्रो सोसाइटीमा। हामीले नै गर्दाखेरि यो डिस्क्रिमिनेसन चाहिँ बढ्दो छ। र तपाईँले अब आज सामाजिक सञ्जालमा पनि हेर्नुभएको छ होला, न्युजहरूमा पनि देख्नुभयो होला, धेरैवटा ठाउँमा चाहिँ डक्टर्सहरूलाई होइन अब क्वारेन्टिनमा नै बसिरहनु भएको डक्टर्सहरूलाई घर बाहिर त्यही के अरे घरको बाहिर धर्ना दिएर होइन यो ठाउँबाट चाहिँ उहाँहरूलाई निकाल्नुपर्छ, निकाल्नु भनेर, या त कोही मान्छेलाई चाहिँ कोरोना लागेको छ भनेर थाहा पाउने बित्तिकै चाहिँ उहाँको घरमा गएर स्टिकर टालिदिने, पोस्टर टालिदिने, यो चाहिँ के अरे कोरोना सङ्क्रमितको घर हो है भनेर राखिदिने। त्यो हामीले किन चाहिँ यस्तो गरिरहेका छौँ? किन भन्दाखेरि यतिकै पनि हाम्रो मेन्टल्ली हामी एकदमै धेरै डिस्टर्ब भइसकेका छौँ बिकज अफ दिस कोभिड होइन। यो भाइरसले गर्दाखेरि यतिकै पनि हाम्रो लाइफमा एकदमै धेरै स्ट्रगल्सहरू भइसकेको छ। र त्यो देख्दाखेरि पनि अर्को एउटा चाहिँ के भन्दाखेरि यो डिस्क्रिमिनेसनले गर्दाखेरि तपाईँहरू सबैजनाले एक अर्कालाई सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ यसरी हुन्छ नि छिची थुथु गर्नु चाहिँ स्वाभाविक होइन जस्तो लाग्छ कि मलाई चाहिँ। यस अनि यही सिनेरियोमा होइन अर्को एउटा के चाहिँ प्रश्न उठ्छ भन्दाखेरि होइन यतिकै त मान्छेलाई भनौँ न यो सिचुएसनमा अब झन् सँगै मिलेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ हामीले चाहिँ अर्कालाई चाहिँ यसरी चाहिँ डिस्क्रिमिनेट गरेर उहाँले अलि भनौँ न हेटको रूपमा हेऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ एज अ बिरामी नहेरेर होइन उहाँ चाहिँ एकदमै ठुलो भनौँ न समाजमा चाहिँ उहाँहरूले चाहिँ हामी नजिक बस्नै हुँदैन, एकदमै टाढा कतै पठाइहाल्नुपर्छ भने जुन एउटा घृणाको चाहिँ अब एउटा भाव पनि आइरहेको जस्तो लाग्छ होइन। सो मलाई पनि त्यस्तो आइपर्छ कि भने मान्छेहरू अहिले हुन्छ नि ल आफै पनि बुझेँ ल म त्यो ठाउँमा गएको थिएँ, म पनि टेस्ट गराउँ कि भने सोचिरहेको बेला होइन मैले टेस्ट गराएँ इनकेस मलाई सिम्टम त देखेको छ, आइएम फिट एन्ड हेल्दी, तर मैले चाहिँ अब पोजिटिभ निस्किहाल्यो भने फेरि मलाई पनि त्यस्तै डिस्क्रिमिनेसन हुने हो कि भने डरले पनि मान्छेहरू बाहिर ननिस्किरहेको अवस्था छ जस्तो लाग्छ। सो त्यही अवस्थाको कारण अहिले चाहिँ भनौँ न सङ्क्रमण फैलिरहेको पनि जस्तो लाग्छ मलाई। सो तपाईँहरूलाई के लाग्छ यसको बारेमा हामीलाई पक्कै पनि आफ्नो राय दिनु होला। त्यसको लागि जस्ट डायल नम्बर्स 51920002 एन्ड 51920003 भन्दै हाम्रो छविजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो छविजी। हेलो नमस्ते। के गर्दै हुनुहुन्छ छविजी? पालना गर्दै बस्दै। धेरै धेरै धन्यवाद त्यसको लागि। निषेधाज्ञा। हजुर त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। जो पनि घरमा बसेर आफूलाई सुरक्षित बनाइरहनु भएको छ, आफ्नो परिवारलाई सुरक्षित बनाइरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद है। जाने कहाँ? त्यही होइन जाने कहाँ भन्दा पनि घरमै बस्नु भएको त्यही नै हो। छविजी निस्किने मान्छे त अब केही न केही बहानाले निस्किनै रहेछन् नि। अर्को कुरा यो धन्यवादको विषय नै होइन, विकल्पै छैन अब नबसिकन सरकारको उर्दी जारी भइसकेको छ होइन। अब हामी त घरमा बसिरहेका हुन्छौँ, धेरैजना घरमा बसिरहनु भएको छ, तर धेरैजना मान्छेहरू चाहिँ अब कता जाने भन्दा त्यो नसोच्दै हुन्छ नि उहाँहरू चाहिँ यतिकै डुल्नको लागि पनि बाहिर निस्किनु भएको थियो नि त, त्यही कारणले गर्दाखेरि भनेको। अब बाहिर निस्किँदैमा कोरोनाले भेटिहाल्ने भन्ने म मान्दिनँ। सुरक्षाका उपायहरू अपनाइयो कि अपनाइएन? बाहिर त अहिले पनि त सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू, अत्यावश्यक सेवामा काम गर्ने मान्छेहरू, पसलेहरू अहिले पनि त सक्रिय छन् नि होइन र? तपाईँलाई त भेटेको भन्ने छैन। त्यसैले त यो अहिलेको जुन अवस्था आएको छ तपाईँकै कार्यक्रमबाट पनि बारम्बार भनेकै हो, मैले धेरै आवाजहरू पनि उठाएकै हो होइन। अब तपाईँहरू जस्तै अन्य मिडियाबाट पनि मैले आवाज उठाएँ, सामाजिक सञ्जालबाट के भनेको थिएँ भने लकडाउन खुल्ला गरेर चुप्पा लाएर बस्न मिल्दैन। जसरी लकडाउन पालना गराउन, जसरी निषेधाज्ञा लागू गराउन, जसरी जोर बिजोर प्रणालीमा चाहिँ कडाई गरेर त्यो चेक जाँच गरिएको थियो, त्यसै गरी बिना सुरक्षा मापदण्ड मतलब सुरक्षा मापदण्डको पालना नगरिकन मास्क नलाइकन हिँड्ने, एउटै गाडीमा पनि तपाईँलाई अब सिट ग्याप गरेर चाहिँ प्यासेन्जर राख्नुपर्ने भन्ने चाहिँ सरकारको अनुरोध थियो होइन। त्यस्ता पालना नगर्नेहरूलाई चाहिँ ठ्याङ्की ठ्याङ तपाईँलाई 1 दिन 2 दिन मात्रै कडाउ गरिदिएको भए यो हालतमा पुग्दैन थियो। अब त्यो चुक्ने काम त पाइलै पछि हुँदै जान्छ। त्यो हामी त्यो यो कुराहरू चाहिँ गरेन भनेर भन्छौँ, गर्नुपर्छ भन्दै गर्दैन, अनि त्यस पछाडि अर्को स्टेजमा हामी पुग्छौँ, त्यस पछाडि यो नगरेको परिणाम भन्छौँ। अब यस पछाडि पनि गर्नुपर्ने कुरा के हो भन्ने कुरा भन्दै फेरि अर्को स्टेजमा हामी पुग्छौँ। यो सर्वव्यापी हुन्छ होइन। अब तपाईँले अघि उठाउनुभयो तीज मनाउँदाखेरि अब समूह जम्मा गरेर नाचगान गरेको नाइकेलाई नै फेरि अब सङ्क्रमण भएको कुरा पनि आएका छन् होइन। अब अघि मात्रै एउटा सामाजिक सञ्जालमा हेर्न पाएको थिएँ, सम्भवतः बानेश्वरमा हुनुपर्छ, एकजना के अरे
डक्टर हो या स्वास्थ्य कर्मीको हुन् यो निजामती अस्पतालमा काम गर्ने को चाहिँ अब यहाँ यो टोलमै राख्नु हुँदैन भनेर पुरा भिड जम्मा भएको। म चाहिँ के भन्ने आएको छु भने हिजो मेरो गाउँ सुनसरी प्रकाशपुरमा जुन बराहा क्षेत्र नगरपालिका वडा नम्बर 10 मा पर्छ मेरो गाउँ, मेरै घरको धेरै पनि होइन तपाईँलाई 300-400 मिटरको दूरीमै पनि एकजना संक्रमित फेला पर्यो भन्ने कुरा सुने मैले। तुरुन्तै मैले चाहिँ अब सामाजिक सञ्जालबाटै पोस्ट गरेँ। सम्बन्धित मान्छेहरू गाउँका त सबै अब जोडिने त मसँग पनि जोडिएका छन् होइन। अनि मैले के भने जसलाई संक्रमण भयो ऊ आइसोलेसनमा छ, उसका परिवार त घरमै हुन्छन्। त्यो त्यहाँको जनप्रतिनिधिले त्यहाँका स्थानीय बासिन्दाले कसैले पनि त्यो मनोबल गिराउने सामाजिक बहिष्कार गर्ने उनीहरूलाई मानसिक तनाव दिने काम चाहिँ नगर्नुहोस् है। ए उच्चतम एउटा मानवीय व्यवहार प्रदर्शन गर्ने बेला हो। भोलि तपाईँलाई हुनसक्छ, भोलि मलाई हुनसक्छ, भोलि सर्वव्यापी सबैलाई हुनसक्छ। त्यो बेलामा चाहिँ आफूलाई पर्यो भने चाहिँ के गर्ने? त्यही त सबिजी अब अहिले सिचुएसनमा होइन कस्तो छ भने यतिकै त हाम्रो मनोबल यतिकै नै कमजोर भइरहेको छ होइन यो सबै कुराले गर्दा। त्यही माथि अब आफ्नो परिवारमा त्यस्तो आइपरेको छ अनि त्यही परिवारप्रति चाहिँ यदि भेदभाव भइन्छ भने चाहिँ हामी इमेजिन गर्न सक्छौँ त्यो परिवारको चाहिँ मनोबल कतिको चाहिँ अहिले कमजोर भइरहेको होला। सो अहिले साथ दिने बेला चाहिँ हामीले चाहिँ अरू कसैलाई पनि भेदभाव गर्नु भएन। अर्को एउटा प्रसङ्ग पनि जोडौँ न। हामीले चितवनका एकजना मेडिकल सुपरिन्टेन्डेन्ट भनेको अब त्यो के अरे सम्भवतः रत्ननगर के अरे अस्पतालको प्रमुख हुनुहुन्छ अरे। उहाँ संक्रमित भएको भनेर उहाँले सामाजिक सञ्जालबाट सार्वजनिक गरिदिनु भयो होइन। त्यस पछाडि त्यहाँका स्थानीय जनप्रतिनिधि सहितको टोलीले चाहिँ ब्यानर यो संक्रमितको घर हो भनेर ब्यानर टाङ्न भनेर गएको पनि अस्ति हेरियो। उहाँको अन्तर्वार्ता रेडियो कान्तिपुरमा पनि लिएको थियो होइन। अब यो कस्तो भने नि म एउटा कुरा दाबीका साथ भन्छु, PCR टेस्ट नगरेको कारणले गर्दाखेरि अहिले म ढुक्क भएर बसेको पनि हुनसक्छ है। किनभने अर्को कुरा फेरि यसमा फेरि अर्को एउटा जोड्न जरुरी छ। PCR टेस्टको जुन नतिजा आउँछ त्यो कति फेयर छ भन्ने कुरा पनि आउँछ। केही समय अगाडि एकजना व्यक्तिको सामाजिक सञ्जालमा स्ट्याटस र रिपोर्ट सहित हेरेँ मैले। एकै दिन उहाँले चाहिँ 2टा अस्पतालमा स्याम्पल दिनुभएको रहेछ थाहा नदिकन होइन। अब के अरे टेकु अस्पतालमा पनि हेम्समा पनि भन्ने कुरा आयो होइन। अनि एउटाले चाहिँ पोजिटिभ देखाएछ, अर्कोले चाहिँ नेगेटिभ देखायो। एकै दिन दिएको स्याम्पल है। अब त्यो PCR ले के अरे रिपोर्ट पोजिटिभ देखाउँदैमा पोजिटिभै भयो भन्न पनि सकिएन, नेगेटिभ देखाउँदैमा नेगेटिभै छ भन्न पनि सकिएन। मतलब त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरूको मनोदशा के छ, त्यो किटको प्रयोग के अरे कस्तो खालको कुन क्वालिटीको किट प्रयोग गरिएको छ, त्यसमा प्रयोग हुने अन्य रसायनहरूदेखि लिएर विभिन्न मेटेरियलहरू हुन्छन् तिनीहरू कस्ता छन्, त्यसले दिएको रिपोर्ट कति सही छ। मैले अब विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पनि PCR टेस्ट पनि 80% भन्दा बढी चाहिँ त्यो फेयर नहुन सक्छ भनेर त 80 र 100 को बिचमा 20% त फल्ट पनि आउन सक्दो रहेछ नि। त्यसैले गर्दाखेरि जसलाई संक्रमण देखियो ठिक छ, ऊ सम्बन्धित मान्छे क्वारेन्टाइनमा बस्ला, आइसोलेसनमा बस्ला, अब सक्त बिरामी भएको छ, लक्षणले ग्रस्त छ भने ऊ के अरे आइसियुमा भर्ना भएर बस्छ। परिवारको दोष के हुन्छ? त्यसैले त्यो एकदमै त्यो अमानवीय हरकत चाहिँ किन गर्छन्? त्यो त राक्षसी प्रवृत्ति हो के हो। यही कुराहरू नै हामीले जहिले पनि भनि नै रहेका छौँ होइन। यो यस्तो कुराहरूले गर्दाखेरि हाम्रो समाजमा चाहिँ अब मानिसले के अरे मानिसहरूले बनाएको यो समाज हो। मानिसले चाहिँ अब हामी मानिस किन छौँ भन्दाखेरि चाहिँ हामी किन मानिस भयो भन्दाखेरि चाहिँ हाम्रो बुद्धि विवेकले गर्दाखेरि होइन, एउटा मनले गर्दाखेरि पनि अलिक भिन्न भएको कारण। हजुर त्यही त। अब यस्तो सिचुएसनहरूमा यतिकै पनि हाम्रो हुन्छ नि अब 5-6 महिना हामी यतिकै बिताइसकेका छौँ। हामीले यति धेरै हार्ड सिचुएसन्सहरू देखिरहेका छौँ होइन। र त्यो हार्ड सिचुएसन्सहरू देख्दाखेरि पनि आफ्नै घरको छेउछेउमा बस्ने हुने के अरे जो चाहिँ अब सङ्क्रमित हुनुभयो उहाँहरूको त केही दोष छैन नि त। उहाँहरूलाई मलाई चाहिँ के अरे सङ्क्रमित हुन आऊ भनेर त भन्नुभएको होइन होला होइन। सो उहाँहरूले अब उहाँहरूलाई चाहिँ के अरे यो चाहिँ घर यस्तो भइरहेको छ है, हामीले चाहिँ यिनीहरू सबैजनालाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने जुन चाहिँ डिस्क्रिमिनेसन देखाइरहेको छ होइन, त्यसलाई चाहिँ कसरी हामीले स्टप गर्न सक्छौँ जस्तो लाग्छ त तपाईँलाई? अब एउटा कुरा यसको बारेमा व्यापक बहस छलफल चर्चाहरू चल्नुपर्छ, चल्दै पनि छ। मिडियाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ किनभने मिडिया मार्फतै सबै ठाउँमा पुग्ने हो होइन। अब मैले भन्ने कुरा चाहिँ के हो भने
चाहे जोसुकैलाई लागेको होस् संक्रमण भएको होस् उनीहरूलाई सकेसम्म हौसला बढाउँ त्यसको कुनै उपचार छैन भोलि तपाईँ मलाई पनि लाग्न सक्छ त्यसैले गर्दाखेरि अब बिरामी त कतै गएर राखिएको हुन्छ घर परिवारलाई मानसिक तनाव बढ्छ उनीहरूलाई मानसिक तनाव नबढाउँ हौसला बढाउँ अत्यावश्यक सामग्रीहरूको अभाव छ भने तपाईलाई 2-4 घर मिलेर खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू उपलब्ध गराइदिउँ घरको आँगनसम्म लगेर छोड्न सकिन्छ किनभने हिजो हामीले हेर्नुहोस् हामीले विभिन्न समयमा मानवीय विपत्ति परेको बेलामा बाढी पहिरोको बेलामा भूकम्पको बेलामा आगलागी हुँदाखेरि बाढी पहिरोले ध्वस्त हुँदाखेरि मात्रै नभएर यो कोरोनाको कारण लकडाउन सुरु हुँदाखेरि पनि कयौँले खाद्यान्नहरू वितरण आज पनि हेर्नुहोस् पशुपतिको यहाँ नजिकै तपाईँले यो बनकाली छेउ आसपास तपाईँ आएर यो तिलगङ्गा नजिकै आउनु भने अहिले पनि दिनमा 200-250 मान्छेले त्यहाँ खाद्यान्न खाइरहेका छन् अहिले गरेर मतलब मान्छेले त्यसरी गरिरहेका छन् भने एउटा घर परिवारमा 2 जना 4 जना 5 जना 10 जना होला न रे हामीले के 1-2 बेला चामल उपलब्ध गराउन सक्दैनौँ उनीहरू बाहिर नआउने त हो नि उनीहरू बाहिर उनीहरूको घर कम्पाउन्ड भन्दा बाहिर आएनन् र तपाईँ त्यहाँ टाँसी नपुग्नु भएन भने तपाईलाई संक्रमण हुँदैन नि त्यही त अनि अर्को यो कुराले चाहिँ हैन जुन हामी समाजको मान्छेले कुनै पनि अब कोरोना संक्रमितको परिवारसँग यस्तो व्यवहार गरिराख्यो भने चाहिँ एउटा चाहिँ यहाँ डर चाहिँ के उत्पन्न हुन्छ भन्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ हैन इभन अब एकछिनको लागि मैले पनि त्यही सोचौँ ला रे ल अहिले म फिट एन्ड हेल्दी छु मैले पिसिआर टेस्ट गरेर मलाई पोजिटिभ आइसकेपछि फेरि म र मेरो परिवारप्रति पनि त्यस्तै व्यवहार हुने हो कि भन्ने डरले पनि सायद कति धेरै मान्छेहरू चाहिँ पिसिआर टेस्टको लागि नगइरहेको अवस्था पनि छ जस्तो लाग्छ हैन त्यो पनि हुन सक्छ अर्को कुरा पिसिआर टेस्ट कसको भयो र पोजिटिभ को आयो भनेर परिचय लुकाइएको छ हैन हजुर त्यसले गर्दाखेरि चाहिँ अब घर परिवारले चाहिँ थाहै नदिकन डरले पनि हजुर र यो लाजको कारणले गर्दाखेरि पनि अब यही बहिष्कार होला मान्छेले अपमानित गरेर घर घेर्न आउलान् लखेट्न खोज्लान् हैन त्यो त्रासले गर्दाखेरि पनि अब केही भएको छैन या थाहै छैन भन्ने हिसाबले लुकाएको पनि हुन सक्छ ती मान्छे बजार जाने हुन्छ दुध किन्न जाने हुन्छ फलफुल लिन जाने हुन्छ अत्यावश्यक सामग्री किन्न जाने हुन्छ ओल्लो कोठा पल्लो कोठा बसेर गफ गर्दै हुन्छ हैन अब घरभित्रै बस्ने मान्छेहरू त मास्क लगाएर बसिँदैन पनि त्यसैले गर्दाखेरि चाहिँ संक्रमण बढ्न सक्छ म अहिले पनि के भन्न चाहन्छु भने कोरोना संक्रमण हुने बित्तिकै मरिने होइन त्यसमा केही कारणहरू थप हुनुपर्छ त्यसपछि मात्रै मर्ने सम्भावना रहन्छ त्यो भनेको अत्यन्तै न्यून छ त्यसैले त्यो संक्रमित मान्छेहरूको मनोबल बढाउने तातो पानी खाने अत्यावश्यक अब झोल पदार्थहरूलाई बल गर्ने श्वास प्रश्वासको समस्या हुँदाखेरि रुगाखोकी लाग्दाखेरि अगाडिका दिनहरूमा हामी के गर्छौँ त्यही नै हो उपचार भनेको प्राथमिक उपचार भनेको त्यसैले त्यो कुरा गर्नलाई हौसला बढाउँ नडराउनुहोस् केही आपत साह्रो गाह्रो पर्यो भने हामीलाई भन्नुहोस् है फोन गर्नुहोस् अहिले त हातमा मोबाइल छ फोन गर्नुहोस् हामी सकेको सहयोग गर्छौँ भनेर तपाईँलाई स्थानीय जनप्रतिनिधिले हौसला बढाउनुपर्छ समाजमा समाजसेवीको नाम धारण गरेर बसेका मान्छेले भूमिका खेल्नुपर्छ युवा पुस्ताहरू त्यसमा अगाडि बढ्नुपर्छ अब यो टोलमा संक्रमण भयो भन्ने बित्तिकै ढाड तेर्स्याएर बार लगाएर भोलि तपाईँलाई इमर्जेन्सी अरू रोगको कारणले गर्दाखेरि मान्छे फत्रा बिरामी भयो भने एम्बुलेन्स आउनुपर्छ पर्दैन के अरे विद्युत सर्ट भएर चाहिँ आग लागि भयो भने दमकल आउनुपर्छ पर्दैन सुरक्षाकर्मीहरू कतै लडाइँ झगडा काटमार भयो हिंसा भयो लुटपाट भयो चोरी डकैती भयो सुरक्षाकर्मीहरू उद्धारका लागि आउनुपर्छ पर्दैन त्यसैले यो त्यो होइन तपाईँ आफू घरभित्र सुरक्षित बस्नुहोस् न बाबा अर्को घरको छिमेकी घरको मान्छे संक्रमित भयो भने तपाईँ किन डराउनु पर्यो उडेर त के अरे कीटाणु त आउने होइन नि त त्यसैले गर्दाखेरि यो अमानवीय यो दानवी प्रवृत्ति राक्षसी प्रवृत्ति एकदम हीन भावको सोच यो चाहिँ बन्द गरौँ भोलि तपाईँलाई पर्यो भने भोलि अर्कोले पनि त्यही गर्छ यो त तपाईले ढुङ्गाले हान्नु भने अर्कोले फुलले हान्दैन अहिलेको समयमा ढुङ्गाले नै हान्ने हो सो छविजी अब आशा गरौँ अब तपाईँले भने चाहिँ हामीले पनि सोचेको छ सबैजनाले यो सिचुएसनमा सबैले हेल्प गरौँ यो भेदभावको भावना चाहिँ राख्नु भएन अनि अर्को अन्तिममा एउटा कुरा जोड्छु मृत्यु हुनु अत्यन्तै दुःखदायी हुन्छ कसैको पनि घर परिवारमा कोही मान्छेको मृत्यु हुनु मृतकको लास दाह संस्कार जस्तो संक्रमितै भयो अरे दाह संस्कार गर्दाखेरि त तपाईँ कीटाणुदेखि लिएर सम्पूर्ण कुरा नष्ट भएर जाने कुरा हुन्छ त्यो विश्वले प्रमाणित गरिसक्यो अहिले होइन त त्यस्ता गतिविधिमा पनि अवरोध गर्नलाई चाहिँ छोडौँ है किनभने भोलि हाम्रो घरका मान्छे पनि मर्न सक्छन् म आफै पनि मर्न सक्छु नि होइन र म आफै त्यहाँ अवरोध गर्न जानु भनेको त्योभन्दा घटिया काम त्योभन्दा अमानवीय काम केही हुन सक्दैन हामी मान्छेको रूप धारण गरेर पशुको जस्तो व्यवहार चाहिँ
प्रदर्शन नगरौँ भन्छु। नमस्कार। हस् नमस्ते, धन्यवाद छविजी। सो पक्कै पनि छविजीले भनेको कुराहरू पनि हामी पनि त्यही मान्यता राख्छौँ होइन। यत्तिकै पनि साह्रो भइरहेको अप्ठ्यारो भइरहेको बेला चाहिँ हामीले कुनै पनि कोरोना सङ्क्रमित बिरामीप्रति त्यो परिवारप्रति भेदभावको भावना घृणाको भावना राख्नु भएन। कसरी हामीले चाहिँ उहाँको मनोबल पनि बढाउने आफू पनि सेफली बस्न सक्ने माहौल बनाउनु पर्यो अनि त्यही कुराप्रति हामी सबैजना लागि पर्नु पर्यो भने हामी सोच्दछौँ। आशा गर्छौँ तपाईँहरू पनि त्यही सोचका साथ अगाडि बढिराख्नु भएको छ अनि वी होप कि यस्तो यस्तो न्युज फेरि फेरि नआओस्। जुन बानेश्वरको न्युज आयो होइन त्योभन्दा अगाडि एकचोटि भक्तपुरको पनि न्युज आएको थियो अनि छविजीले पनि मेन्सन गर्नु भयो होइन। अरू ठाउँमा पनि त्यस्तो न्युजहरू आएको थियो। सो वी होप कि यस्तो न्युजहरू आउनु नपरोस् कि त्यस्तो सिचुएसनै नआओस् हाम्रो जीवनमा। यस र अब कुनै घरबाट चाहिँ अब कोही के अरे सङ्क्रमित हुनुहुन्छ भने पनि उहाँहरू चाहिँ अब आइसोलेसनमा बसि नै हाल्नुहुन्छ होइन। र अर्को कुरा चाहिँ स्प्रेड हुने चाहिँ कसरी चाहिँ चान्सेसहरू धेरै बढिरहेको छ र चान्सेस के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो मास्कको कारणले गर्दाखेरि पनि हुनसक्छ। हामीले एकचोटि मास्क लगाउँछौँ तर त्यो मास्क चाहिँ अब डिस्पोज गर्दाखेरि चाहिँ कसरी डिस्पोज गरिरहेको छौँ त्यसमा पनि हामीले एकदमै धेरै नै ध्यान दिनुपर्ने हुन्छ। मान्छेबाट नसरेको हुनसक्छ होला अरे तर त्यो मास्कले गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ हामीले के अरे सङ्क्रमित हुने चान्सेसहरू चाहिँ धेरै नै देखिरहेका छौँ। किन भन्दाखेरि हामीले मास्क युज गर्छौँ त्यो मास्क चाहिँ अब 2-3 दिन युज गरिसकेपछि चाहिँ हामी डिस्पोज गर्छौँ होइन। त्यो डिस्पोज गर्दाखेरि पनि हामीले यतिकै बाहिर हामीले कति धेरै सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ नि त होइन। यतिकै बाटोमा फालिदिने त्यसै गरी चाहिँ अब के अरे कतिजना चाहिँ अब स्ट्रिट डग्सहरूले पनि हुन्छ नि अब त्यही मास्कहरू चाहिँ लिएर यताउता गइरहेको पनि हामीले धेरै नै देखिरहेका छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सेफ्टी मेजर हामीले के लिन सक्छौँ भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ युज गरेको मास्क छ होइन त्यो चाहिँ एउटा प्लास्टिकमा पोको पारेर हामीले कुनै पनि के अरे ठाउँमा अब घरमा चाहिँ टोलमा अफकोर्स के अरे फोहोर मैला लिनको लागि त अब गाडी आउँछ नै होइन। सो त्यो गाडीमा चाहिँ राख्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो मास्क चाहिँ एउटा प्लास्टिकको थैलोमा चाहिँ पोको पारेर त्यसरी मात्रै फाल्नु होला। सो प्लिज यो चाहिँ एकदमै हम्बल रिक्वेस्ट रहेको छ तपाईँहरू सबैजनालाई। किन भन्दाखेरि हामीले मास्क युज गरिरहेका हुन्छौँ हामीसँग सिम्टम्स छैन होइन। हामीलाई थाहा छैन हामीलाई कोरोना लागेको छ कि छैन भनेर तर हाम्रो सलाइभा हाम्रो म्युकस त्यसमा नै बसिरहेको हुन्छ र मास्कमा चाहिँ 3 देखि 4 दिनसम्म चाहिँ यो भाइरसले चाहिँ काम गरिरहेको हुन्छ अरे के जिउँदो हुन्छ त्यो भाइरस भनौँ न होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मास्क डिस्पोज गर्दाखेरि चाहिँ एकदमै धेरै ध्यान पुर्याउनु होला। ओके सो यही भन्दै अब अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सङ होइन र सङ पछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट विल बी राइट ब्याक। तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई हाम्रो कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर आर कलिङ नम्बर्स। सो अहिलेको लागि चाहिँ हेडिङ टुवर्ड्स अ सङ। एन्ड वेलकम ब्याक गाइज, दिस इज कल कान्तिपुर। हिजो मात्रै हाम्रो चाहिँ अब देशव्यापी रूपमा विदेशमा बस्नु भएको अब नेपाली दिदीबहिनीले चाहिँ तीज मनाउनु भयो होला होइन। एउटा गीत एकदमै फेमस थियो कि योपालि सोचे चाहिँ जिन्दगी रहेन छ गर्दै होइन। पक्कै पनि यो कुरा चाहिँ योपालि त झन् प्रुभ भएको छ। पहिला पनि हामी भन्थ्यौँ होइन लाइफ चाहिँ प्लान्ड वेमा चाहिँ जाँदैन सोचेको जस्तो पुरा हुँदैन भनेर भन्थ्यौँ होइन। त्यो चाहिँ हाम्रो प्लानिङको कुरा मात्रै हुन्थ्यो होइन। तर अहिले चाहिँ लिटरली लाइफ नै अब सोचेको जस्तो भइरहेको छैन। केही कुरा पनि अकर्डिङ टु अस इट्स अल अबाउट नेचर के अहिले हामी मानवले सोचेको जस्तो केही पनि भइरहेको छैन। सो त्यही भएर एउटा कुरा चाहिँ हामीले चाहिँ आफ्नो सोचेको जस्तो गर्न सक्छौँ त्यो हो हामीले चाहिँ गाइडलाइन्सहरू फलो चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ हाम्रै हातमा छ। त्यो चाहिँ हामीले आफ्नो सेफ्टीको लागि गर्न सक्छौँ। सो केही कुरा पनि सोचेको जस्तो रहेनछ तर एउटा कुरा चाहिँ छ जुन चाहिँ हो गाइडलाइन्सहरू फलो गर्न सक्ने कुराहरू। सो त्यो कुरा आफ्नो पावरमा छ त्यो पावर युटिलाइज गर्नु। सो त्यो पावर युटिलाइजेसनले गर्दा आफू अनि आफू वरपर भएको मान्छेहरूलाई सेफ राख्न सक्ने पावर छ त्यो चाहिँ पक्कै पनि युटिलाइज गरौँ इन अ भेरी पोजिटिभ वे। सो यति भन्दै हाम्रो कलर लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो नवीनजी। हेलो हजुर नमस्कार। के चाल खबर? यो सुस्त प्राणीको ठिक छ हजुर हाल खबर? ला के भयो तपाईलाई? हैन सुस्त बोली छ भनेर भन्नुभएको छ नि। सुस्त हैन कि त मधुर बोली हो कि? हजुर हजुर हैन सुमधुर सुमधुर वाला बोली अन्त। हजुर हजुर ल ठीक छ नवीनजी। अब आज हामी डिस्क्रिमिनेसनको बारेमा कुराकानी गरिरहेका छौँ होइन। धेरै ठाउँमा चाहिँ हामीले यस्तै खालको न्युजहरू बारम्बार सुन्दै आइरहेका छौँ होइन त। अब कसैको कुनै ठाउँमा चाहिँ अब कोरोना भयो या त डक्टर्सहरूले चाहिँ
यस हस्पिटल्सहरूमा गएर काम गर्न जानु के अरे पर्दाखेरि चाहिँ त्यहाँको छरछिमेकहरूले चाहिँ ए ऊ त दिनका दिन के अरे हस्पिटल गइरहेको हुन्छ के छोएर आएको होला के हुन्छ नि भाइरसहरू बोकेर आएको होला भनेर उहाँहरूकै घर अगाडि चाहिँ धर्ना बसिदिएर हुन्छ नि उहाँहरूलाई चाहिँ त्यो घरबाट निकाला गरेर कति धेरै कुराहरू हामीले सहिरहेका छौँ नि त यो समाजमा नै। सो यसको बारेमा तपाईँलाई के भन्नु छ? यसमा अब म आफै एउटा सधैँ जाने आउने एउटा स्वास्थ्यकर्मी पनि भएकोले त्यस्तो त अब खासै प्रत्यक्ष बोलाएको छैनन्। अब कस्तो भनेपछि भाडामा बस्नेहरूलाई अलि अप्ठ्यारो छ होइन। अब इभेन तपाईँको घरबेटीले नै यो त हस्पिटल जाँदो रहेछ जान्छन् होइन, पक्कै पनि भाइरस बोकेर आला हामीलाई नै अप्ठ्यारो पर्ने हो कि भनेर त्यो चाहिँ पक्कै पनि हो। अब प्रायः जो आफ्नै घरमा बसेछ भने अलिकति पनि अप्ठ्यारो हुन्छ। तर यो कस्तो ठाउँमा समस्या आएको हो भने जुन ठाउँमा तपाईँको लकडाउन भनेको छ तर लकडाउनको पालना भएको छैन, समाजहरू मान्छेहरू बाहिर गएकै छन्, तरकारी किन्छन् विभिन्न, अब त्यो समाजमा चाहिँ त्यस्तो साह्रो समस्या आउँदैन। त्यहाँ त के हुन्छ भने त्यो स्वास्थ्य कर्मीले सम्झाउनु पर्छ उनीहरूलाई मास्क लगाऊ है, बाहिर नडुलौँ, आवश्यक परेको खण्डमा मात्रै जानुहोस् तपाईँहरू, डुल्न नजानुहोस् भनेर। तर एकदमै अब एजुकेटेड छ होइन हामी जो सिन्सियर छौँ यस रोगप्रति, उहाँहरू एकदमै त्यो ठाउँमा यदि स्वास्थ्यकर्मी बाहिरबाट काम गरेर आउनु भएको छ भने उहाँलाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यही त अप्ठ्यारो सिचुएसन्सहरू हामीले आफैले नै त निकालिरहेका छौँ नि त होइन। हामी जुन चाहिँ समाजमा बसिरहेका छौँ अब एक्लै भयो भने चाहिँ अलिकति डराउने, तर अलिकति ग्रुपिजम भयो भने चाहिँ ग्रुप भयो भने चाहिँ होइन उहाँहरूले चाहिँ जे पनि गर्न सक्छ जस्तो लाग्छ होला उहाँहरूलाई होइन। सो एउटा ग्रुप बनाएर हुन्छ नि स्वास्थ्य कर्मीहरू हाम्रै सुरक्षाको लागि त बाहिर निस्किरहनु भएको छ नि त होइन। हाम्रै परिवारमा कोही मान्छे बिरामी हुनुभयो भने उहाँहरूले नै उपचार गर्नुपर्ने हो होइन त। हामीलाई पछि केही परि आयो रे हामीलाई हुन्छ नि ल यो भाइरसले मात्रै होइन अरू केही कारणले गर्दाखेरि हाम्रो खुट्टाको हाम्रो टाउकोको हामीलाई जिउमा धेरै कुराहरू हुन सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सुरक्षा के अरे अब स्वास्थ्य कर्मीहरूकोमा जानु पर्ने नै के अरे टाइम आउँछ होला होइन त। तर त्यति बेला चाहिँ अब उहाँहरूलाई यति साह्रो डिस्क्रिमिनेसन गरिसकेपछि होइन जो मान्छेहरूलाई चाहिँ अहिले बाहिर निस्किरहनु भएको छ उहाँहरूलाई डिस्क्रिमिनेट गरिसकेपछि पछि उहाँहरूको मन लाग्छ होला त हामीलाई नै हुन्छ नि त्यो अवसर दिने हुन्छ नि एउटा हेल्थ वर्कर्सहरूले चाहिँ हामीलाई भनौँ न हामीलाई केयर गर्नुहुन्छ होला त। होइन अब केयर गर्नुभन्दा पनि अब के छ भने सबै कुरो तपाईँको नीति नियमले तपाईँलाई कन्ट्रोल गरेको हुन्छ नि, नीति नियमले कन्ट्रोल गरेको हुन्छ। नीति नियमै हाम्रो फिता लोप्छ सबैभन्दा पहिलो कुरो। अब स्वास्थ्य कर्मी जानुहुन्छ भने तपाईँको एउटा कुरो के हुन्छ भने यसलाई क्याटेगोराइज गरेको छ। जो खासै कोरोनाको लागि लड्दै हुनुहुन्छ उहाँ चाहिँ हुनुभयो, अर्को जेनरल ट्रिटमेन्टको लागि हुनुहुन्छ होइन। अब स्वास्थ्य कर्मी वास्तवमै स्वास्थ्य कर्मी अब स्वास्थ्य कर्मीको कार्ड छ तपाईँले पास छ भन्ने बित्तिकै अब बाटोमा गएर तपाईँ अब टिकटक गएर सुट गर्नुहुन्छ भने पनि देखाएको छु मैले इभेन स्वास्थ्य कर्मीलाई है मैले। अब त्यस्ता स्वास्थ्य कर्मीहरूलाई त अब के भन्ने होइन जो साँच्चीकै जानुहुन्छ बिरामीको सेवाको लागि जानुहुन्छ र उहाँ यदि फर्केर घरमा आउनुहुन्छ, घरमा नआए कहाँ आउनुहुन्छ उहाँ कोठामा नआए कहाँ आउनुहुन्छ होइन। त उहाँहरूलाई चाहिँ अलिकति सम्मान गरिदिनु पर्यो र स्वास्थ्य कर्मीले पनि आफ्नो केयर अब प्रायः जसो यता मधेसतिर देख्नुभयो भने नि हजुर म्याडमहरू गुटखा खाने भयो होइन, पान खाने भयो। अब यदि जो मान्छेले जे कुरोको बानी छ अब उहाँले चाहिँ त्यो कुरो खानुहुन्छ चाहिँ कुनै पनि शर्त कन्डिसन त्यहाँ जुनसुकै कन्डिसनमा। अब गुटखा खानुभयो भने मास्क इभन मैले तपाईँलाई स्वास्थ्य कर्मीलाई देखेको छु मास्क लगाउनुहुन्न। अब यदि उहाँलाई कोरोना लागेकै छ भने पनि एउटा त नियम छ नि, नियम के छ भने कोही मान्छे यदि स्वास्थ्य कर्मी काम गर्न जानुहुन्छ भने 7 दिन तपाईँले काम गर्ने त्यही बस्ने घर परिवारमा नआउने होइन भनेर एउटा नियम छ। अब तर त्यस्तो चाहिँ छैन। अब दिनहुँ जाने आउने उहाँ आफै पनि बस्नु पर्यो। स्वास्थ्य कर्मीलाई लागेको छ स्प्रेड कम्युनिटीमा स्प्रेड नहोस् भनेर पनि होला। अहिले हजुरलाई पहिले नै भन्यो नि जो अलिकति सेन्सिटिभ एजुकेटेड हजुरहरू जस्तो विद्वान हुनुहुन्छ होइन हुनुहुन्छ भने उहाँहरूले यो कुरो उठाउनु भएको होला। तर जुन ठाउँमा
जहाँ तपाईँको पुरै जड्या सम्मेलन हुँदैछ, जाँड खाने मान्छेहरू छ, त्यहाँ गएर कोही बाहिरबाट जाँड आएर खायो भने त ल मलाई पनि अलिकति देऊ भनेर भनिहाल्छ। उसले त कोअपरेट गर्ने हो त्यस्तो स्वास्थ्य कर्मीलाई। जसले नखाने मान्छे जुन ठाउँमा तपाईँको माछा मासु नखाने मान्छेले त्यो ठाउँमा माछा मासु खाने मान्छे गयो भने पो अप्ठ्यारो हुने हो नि त होइन। तपाईँ हामीले जे कुराहरू गरिरहेका छौँ होइन त्योभन्दा अलिकति के अरे डिफ्रेन्ट ट्र्याकमा जानु भइरहेछ जस्तो लाग्यो होइन मलाई। डिफ्रेन्ट भन्न खोजे मैले, जुन ठाउँमा मान्छेहरू आफै घुमेर बसेका छन् त्यस्तो ठाउँमा स्वास्थ्य कर्मी जहाँबाट डुलेर आए पनि जो आफै लकडाउन पालना गरेका छैनन्, सेन्सिटिभ छैनन्, उनीहरूलाई त केही फरकै परेन के त स्वास्थ्य कर्मी कहाँबाट आयो, हस्पिटलबाट आयो, कहाँबाट आयो। यहाँले भन्न खोज्नु भएको चाहिँ अब जुन चाहिँ अब कम्युनिटीमा चाहिँ अब गाइडलाइन्सहरू फलो गरिएकै छैन, कोरोनाको उहाँहरूलाई चाहिँ त्रासको फिलै भएको छैन भने यो कुराहरू चाहिँ उहाँहरूलाई त्यति मायने राख्दैन भन्नु खोज्नु। हजुर हजुर मैले त्यो भन्न खोजेको। तर जुन चाहिँ त्यही त, तर जुन चाहिँ ठाउँमा चाहिँ भइरहेको छ हैन, जुन चाहिँ ठाउँमा चाहिँ यस्तो कुराहरू भइरहेको छ त्यसको बारेमा चाहिँ कुराकानी गर्दैछौँ क्या आज हामी। अब नट जस्ट स्वास्थ्य कर्मीको के अरे बारेमा मात्र होइन कि, तर जसलाई चाहिँ अब के अरे भाइरसले अब भनौँ न सङ्क्रमित भयो होइन, त्यो त्यहाँतिर पनि अब त्यही व्यक्तिहरूलाई चाहिँ थाहा पाएर हुन्छ नि, त्यहीँको नेबरहुडहरूले चाहिँ त्यहीँको मान्छेहरूले चाहिँ यो घरमा चाहिँ कोरोना लागेको छ भनेर चाहिँ आफै सिल गरिदिने, पोस्टर्सहरू टालिदिने, उहाँहरूलाई चाहिँ चिची दूर गर्ने, त्यस्तो खालके कुराहरू देख्दाखेरि चाहिँ त्यस्तो खालके भनौँ न मान्छेहरूको मानसिकता देख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? होइन मानसिकता त ठिकै हो, हाम्रो जसको पनि गीत छ खर्च छ होइन, अब जसको लागि काम गरेको छ उहाँहरूले नि हामीले यस्तो गर्नुहुन्छ भनेर, तर अब उहाँले गर्नुहुन्छ भने गर्नुहोस् न, दण्डहीनता छ भने त्यसलाई के गर्ने, हामी गर्नुहोस्, यो स्वास्थ्य कर्मीहरूलाई उसको पोस्टर टाँसिदिनुहोस्, सिल गरिदिनुहोस्, भरे गएर बिरामी पढ्नु होला, रुनु होला, त्यही के भन्ने भन्नुहोस् न। हजुर त्यही त। अब तर यो मानसिकतामा चाहिँ परिवर्तन आउनुपर्ने बेला भइ नै सकेको, किन भन्दाखेरि अहिले कस्तो भएको छ भने होइन, जुन परिवारमा पोजिटिभ केस देखेको छ उहाँहरूलाई यत्तिकै गाह्रो त छ नै, तर जुन हामी समाजको मान्छेले जुन उहाँले अपहेलना गर्ने, भेदभाव गर्ने जुन यो न्युजहरू हामीले पढिरहेका हुन्छौँ त्यसको अर्को एउटा प्रेसर परिरहेको छ कि उहाँहरूमाथि। सो यो कुराहरू चाहिँ चेन्ज हुनुपर्छ, बिकज यत्तिकै गाह्रो भइरहेको बेला हामी समाजले सपोर्ट गर्ने, उहाँहरूको मनोबल बढाउनु पर्ने बेलामा चाहिँ झन् उहाँहरूको मनोबल कमजोर पार्ने, उहाँहरूलाई झन् अझ डर त्रास देखाउने यस्तो कुरा चाहिँ गर्नु भएन अहिलेको अप्ठ्यारो सिचुएसनमा चाहिँ। हजुर एकदमै आराम, हजुरहरू आराम गर्दै हुनुहुन्छ, जनताहरू होइन हाम्रो उहाँहरू स्वास्थ्यकर्मीहरू जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँलाई पनि आराम गर्ने बहुत इच्छा छ, घर परिवारसँग बस्ने होइन, सबै कुरो साथी सङ्गीहरूसँग हजुरहरूकै कार्यक्रम हेर्ने पनि इच्छा हुन्छ, एउटा कुरो सबै कुरो छ। तर अब उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई अब अवहेलना गर्नुहुन्छ भने गर्नुहोस्, त्यो त तपाईँहरूको होइन। अब यो त अब सोच्ने कुरो, जबरजस्ती सरकारले नि हजुर जबरजस्ती गरेर केही सुध्रिँदैन, त्यसमा संस्कार आफै आउनु पर्यो, सरकारले चेन्ज गर्ने हो कि सरकारले चेन्ज केही पनि गर्न सक्दैन हजुर। हामी आफैभित्र संस्कार हुनुपर्ने हुन्छ, स्वास्थ्य कर्मीलाई, इभन स्वास्थ्य कर्मी होइन सबैजनालाई, बिरामीलाई पनि मैले अवहेलना गरेको देखा छु। कस्तो स्वास्थ्य कर्मीको सपोर्टको कुरा गर्नुहुन्छ हजुर। यही जनकपुर अञ्चल अस्पतालमा किडनी डायलिसिस गर्न मान्छे मरिसक्यो, यो 20 इयर्स ओल्ड है, तपाईँको कस्ता स्वास्थ्य कर्मी थिए ल भन्नुहोस् त। अब हामीले धेरै डिफ्रेन्ट भनौँ न होइन, धेरै विभिन्न खालके स्थितिहरू देखिरहेका छौँ, परिस्थितिहरू देखिरहेका छौँ जहाँ चाहिँ अब स्वास्थ्य कर्मीहरूले नै हुन्छ नि हामी उहाँहरूको चाहिँ इलाज गर्दैनौँ भनेर पनि भन्नुभएको छ। कतिजनाकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन हामी दिनरात यसरी मेहनत गरिरहेछौँ, हामीसँग किट पनि छैन राम्रोसँग हुन्छ नि, प्रपर किट नहुँदा पनि हामीले यसरी चाहिँ यो इमर्जेन्सीमा चाहिँ यसरी काम गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। देयर आर डिफ्रेन्ट सिचुएसन्स देयर होइन। हजुरलाई मैले बिचमा अलिकति कमा लगाएँ, हजुर ठिक छ हामीसँग छैन। अब एउटा कुरा भन्नुहोस् न, अब हजुर एउटा प्रोग्राम चलाउँदै हुनुहुन्छ, मलाई अप्ठ्यारो भयो म प्रोग्रामै चलाउँदिनँ, मलाई शब्द संयोजन आएन, मलाई ऊ भएन भनेर हुँदैन। ठिक छ, हाम्रो नेपालमा जति स्वास्थ्य कर्मीलाई जे छ त्यसै अनुसार गर्नु पर्यो नि। हामी आर्मीमा गएका छौँ, अब नेपाली आर्मी कसरी खुकुरीको बलले नि लडेका छन् त, दुनियाँसँग एसएलआर टिक मलाई थाहा भएन होइन, जे छ त्यसैमा लड्नु पर्यो। बिरामी आयो मलाई त तिमीबाट कोरोना सर्छ भनेर नि भएन, सर्छ भने सर्छ बाबा, स्वास्थ्य कर्मी भएपछि मनमा डराउनु भएन। नवीनजी म तपाईँलाई फेरि एउटा कमा राख्छु है त,
त्यसो भए त नि होइन अब सरकारमा सबैजना के अरे सरकार अब जो त्यहाँ निकायमा हुनुहुन्छ उहाँहरू सबैजनाले काम नगर्नु भएको त होइन, धेरैजनाले काम गर्नु भएको छैन होला, तर कतिजनाले चाहिँ राम्रो राम्रो कामहरू पनि गरिरहेका छौँ। तर हामीले चाहिँ औँला उठाउने बेलामा हामीले सरकार भनेर नै औँला उठाउँछौँ नि त होइन। त्यसै गरी धेरैवटा ठाउँमा चाहिँ धेरैजना मान्छेहरूले काम नगर्नु भएको होला, धेरैजना मान्छेहरूले हुन्छ नि ए हामी गर्दैनौँ भन्नुभएको होला, तर त्यसमध्येमा पनि त कतिजना मान्छे कतिजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जसले चाहिँ दिनरात नभनिकन उहाँहरूले चाहिँ आफ्नो काम गरिरहनु भएको छ नि त। त्यसै बारेमा कुराकानी गरिरहेका थियौँ हामी आज होइन। र थ्याङ्क यू सो मच है नवीनजी कल गर्नुभएकोमा। हजुर बाई बाई, टेक केयर, स्टे सेफ। होइन म्याडम, स्वास्थ्यकर्मी भएपछि हामी लड्नुपर्छ, त्यही हालतमा लड्नुपर्ने हुन्छ। अब हामीसँग उपलब्ध साधन स्रोतको प्रयोग गर्ने हो, हामीले लड्ने हो, त्यति मैले भन्नु खोजेको कुरो। धेरै धेरै धन्यवाद नवीनजी। हजुर हजुर हजुरले पनि फोन गर्ने कुरा गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। सो यो होल सिनेरियो नै दुईवटा कुराले बाँडिएको छ कि जसले चाहिँ 100% दिइराख्नु भएको छ होइन, अनि अर्को पाटो जसले चाहिँ हुन्छ नि आफ्नो जिम्मेवारी सिटिजन होस्, गभर्मेन्ट होस्, फ्रन्ट लाइन वर्कर्स होस्, जसले पनि हुन्छ 100% दिइराख्नु भएको छ, जसले दिइरहेको छ उहाँहरूप्रति पनि अहिले क्वेसन मार्क उठिरहेको छ कि होइन। सो जस्ट हाम्रो र नवीनजीको डिस्कसन पनि त्यही थियो होइन। अब अहिले भर्खरैको अब ताजा न्युज अनुसार हाम्रो चाहिँ अब स्वास्थ्यकर्मीमाथि चाहिँ त्यस्तो कुरा उठ्यो होइन, उहाँहरूको परिवारप्रति चाहिँ त्यस्तो चाहिँ अब क्रियाकलाप भयो। त्यसको साथसाथै फ्रन्टलाइन वर्कर्समा त धेरै अरू मान्छेहरूलाई पनि त्यो भएको छ होइन, इभन नर्मल सिटिजनलाई पनि रिपोर्ट आउन साथ होल फ्यामिलीलाई नै पुरा बहिष्कार गर्नुपर्छ भन्ने चाहिँ न्युजहरू आइरहेको हुन्छ होइन। सो यो होल सिनेरियो नै अहिले त्यस्तो छ होइन। सो त्यही भएर सबैजनाले मिलेर अगाडि बढ्यो भने मात्रै एभ्रिथिङ विल गो गुड के, नभए त जसले मेहनत गरिराख्नु भएको छ उहाँको मेहनतमा पनि अहिले पानी फेर्ने बेला भइरहेको छ। अब जस्तै जो मान्छेहरू चाहिँ लकडाउन डे 1 देखि स्टार्ट भयो होइन, उहाँहरू चाहिँ घरमै बस्नु भएको छ, बाहिर निस्किनु भएको छैन, उहाँले आफ्नो 100% दिइरहनु भएको छ आफूलाई सुरक्षित राख्नको लागि या त आफ्नो फ्यामिलीलाई सुरक्षित राख्नको लागि होइन। र अब उहाँहरू त घरमै हुनुहुन्छ, तर त्यो चाहिँ एउटा अब मेन्टल अहिले के स्ट्रेस भइसक्यो भन्दाखेरि अरू जो मान्छेहरू जो चाहिँ अटेरी हुनुहुन्थ्यो होइन, उहाँहरूले गर्दाखेरि स्प्रेड भइरहेको हो नि त यो सबै चिजहरू। र त्यो चिजहरूले गर्दाखेरि अब 100% जसले दिइरहनु भएको छ उहाँहरूलाई पनि त इफेक्ट परिरहेछ नि त। सो देयर आर यस हामीले भनिहाल्यो दुईवटा ठाउँमा हुन्छ होइन। एउटा मान्छे जसले चाहिँ आफ्नो 100% दिइरहेको हुन्छ, आफ्नो काम राम्रोसँग गरिरहनु भएको हुन्छ, तर जो 50% अरू मान्छेहरू हुन्छ जो चाहिँ नेग्लेक्ट गरिरहनु भएको छ उहाँहरूले गर्दाखेरि चाहिँ 100% जसले दिइरहनु भएको छ उहाँहरूमाथि पनि एउटा औँला उठाउने काम भइरहेको छ क्या। सो त्यो चाहिँ नहोस्, बिकज सबैजनालाई सेफली बस्नुपर्ने छ। सबैजना सेफ भयो भने मात्रै सबैजना सेफ हुनसक्छ। म सेफ छु मैले मात्रै गर्ने उसको ऊप्रति मेरो जिम्मेवारी छैन भन्ने अहिले सिनेरियो नै छैन। सो यो कुराको गम्भीरतालाई चाहिँ बच्चादेखि लिएर बुढोदेखि सबैले बुझ्नुपर्ने अवस्था छ होइन। नट जस्ट द गभर्मेन्ट, नट जस्ट द सिटिजन, दुवै पाटो हामी सँगसँगै मिलेर दुवैजनालाई सजिलो हुने गरेर अगाडि बढ्यो भने पक्कै पनि वी विल फाइट अगेन्स्ट इट सेफली एन्ड साउन्डली and we will move forward together. Yes, हाम्रो सुरजजीले मेसेज पठाउनु भएको छ, because of our behavior I have questioned that how we people become the most intelligent animal in the earth. We don't understand feeling of each other, then how can we understand feeling from the status हैन। Please show humanity to all, respect all, be good example in the society, don't do discrimination, it may happen to your family too. Society is formed by mutual cooperation and understanding between combination of families. Quite angry with those people who does discrimination, we have to motivate them भन्नुहुन्छ। यस यही कुराहरू गरिरहेका छौँ हामीले। जसलाई चाहिँ अब यो के अरे भाइरसले सङ्क्रमित हुनुभएको छ उहाँको फ्यामिलीलाई अहिले हुन्छ नि मेन्टली उहाँहरू यति धेरै नै हुन्छ नि कस्तो भन्दा ड्रेन्ड आउट भइसक्नु भएको छ होइन। सो त्यति बेला झन् हामी सोसाइटीमा चाहिँ ए होइन त्यो मान्छेलाई चाहिँ बाहिर निकाल्नुपर्छ, यो मान्छेको घरमा कसैले पनि केही गर्नु हुँदैन, यिनीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ, यो सोसाइटीबाट बाहिर निकाल्नुपर्छ भने झन् त्यस्तो गर्दाखेरि उहाँहरू एक त पेसेन्टलाई हेर्न जानु पनि सक्नु हुँदैन उहाँहरूले होइन। आफ्नो दुःख कसलाई पोख्ने, आफ्नो दुःख आफैसँग छ, र त्यसमाथि पनि हाम्रो सोसाइटीले चाहिँ यस्तो चिजहरू गर्दाखेरि चाहिँ उहाँहरू झन् मेन्टली डिप्रेस्ड पनि हुन सक्नुहुन्छ नि त। त्यही चाहिँ हाई चान्सेसको लागि। त्यही त। सो त्यही भएर फेरि पनि त्यही आग्रह छ होइन, हामीले सबैजनाले
आफ्नो बुद्धिले चाहिँ सभ्य नागरिकको चाहिँ अब भूमिका निर्वाह गरौँ आफूप्रति आफ्नो छिमेकीप्रति कसै पनि प्रति एउटा पोजिटिभ सोच राखौँ होइन हो डर छ मनमा कतै न कतै डर छ हामीलाई पनि सर्छ कि भनेर तर त्यसरी व्यवहार गर्यो भने चाहिँ कसैले पनि राम्रो हुन जाँदैन सो त्यही भएर प्लिज किप अ पोजिटिभ एटिट्युड टुवर्ड्स एभ्रिथिङ बिकज होल सिनेरियो इज सो नेगेटिभ अहिलेको लागि एउटा पोजिटिभ एटिट्युडको चाहिँ एकदमै जरुरत छ एन्ड वी होप द्याट यु गाइज विल किप इट भन्दै अहिलेको लागि इट्स टाइम फर अनदर म्युजिकल break. Then we will be right back. Till then, enjoy the song. वेलकम ब्याक अगेन सो हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि अब जाने बेला पनि भइसकेको छ बट बिफोर गोइङ तपाईँहरू सबैजनालाई चाहिँ आफ्नो युज गरेको युज्ड मास्कहरू चाहिँ प्लिज राम्रोसँग डिस्पोज गरिदिनु होला होइन र अब कुनै पनि डस्टबिनमा राखिरहनु भएको छ भने पनि त्यो कभर्ड डस्टबिन हुनुपर्छ अनि पछि तपाईँसँग त्यो के अरे कभर्डवाला डस्टबिन छ नि तपाईँ बाहिर गएर केही चिज अब आफ्नो फोहोरहरू फाल्न गइरहनु भएको छ भने पनि आफ्नो युज्ड मास्क चाहिँ एउटा प्लास्टिकको झोलामा पोको पारेर मात्रै फालिदिनु होला सो किन भन्दाखेरि चाहिँ अफकोर्स मास्कमा अब हामीले युज गरेको मास्कमा हाम्रो म्युकस हुनसक्छ हाम्रो थुक हाम्रो भनौँ न धेरै चिजहरू हुनसक्छ होइन धेरै कुरा गर्दाखेरि एच्यौँ गर्दाखेरि धेरै कुराहरू हुनसक्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ मास्कमा 3 देखि 4 दिनसम्म चाहिँ त्यो भाइरस सर्भाइभ हुनसक्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो धेरै स्प्रेड नहोस् भनेर चाहिँ यो एउटा चाहिँ प्रिकसन्स लिनु नै होला सो एभ्री डे हामी सकेसम्म सबै कुरा तपाईँ समक्ष राख्न खोज्छौँ हरेक इन्फर्मेसन जति पनि हामीलाई आवश्यक छ तपाईँहरूलाई आवश्यक छ त्यो हामी दिन खोजिरहेका हुन्छौँ कति धेरै कुरा तपाईँ आफैलाई पनि थाहा होला तर अहिलेको सिनेरियोमा कतै न कतै हामीले त्यो कुराहरू चाहिँ इग्नोर गरेको हामीले बेवास्ता गरेको पनि सिचुएसन छ होइन तर फेरि पनि त्यही रिक्वेस्ट गर्न चाहन्छौँ प्लिज त्यो चाहिँ नगरौँ हामी सबैजना हामी तपाईँ सबैजना मिलेर गाइडलाइन्सहरू स्ट्रिक्टली एभ्री डे एभ्री मोमेन्ट फलो गरौँ सो द्याट हामी पनि सेफ बस्न सकौँ अरूलाई पनि सेफ राख्न सकौँ भन्दै वी वुड लाइक टु से स्टे सेफ टेक केयर एन्ड वी विल सी यू टुमोरो बाई बाई Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.